शेरबहादुर देउवा प्रधानमन्त्री बनेको 1 वर्षपछि राष्ट्रपति विद्यादेवी भण्डारीले मुख खोलिन्। सरकारसँग पखिन एकाएक असन्तुष्टि। देउवा सरकारको यति धेरै विरोध। देउवा मङ्सिरमा चुनाव गर्न अगाडि बढ्न खोज्दा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल फागुनसम्म सार्ने पक्षमा। नेपाली जनप्रगतिशील मञ्चले जापानमा गर्ने कार्यक्रममा पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुँदै नेपाली राजनीतिको थर्ड पोल काङ्ग्रेस र एमालेलाई धक्का दिन सफल होला त नयाँ समाजवादी केन्द्र। आजकै समाचारमा संसदीय छानबिन समितिले फेला पारेन प्रमाण। सहमतिमै जनार्दन शर्मा फेरि अर्थमन्त्री बन्दै। नेपालको छिमेकी देश भारतमा धमाधम निलम्बनमा पर्दै सांसदहरू। हिजो लोकसभामा 4 जना, आज राज्यसभामा 19 जना सांसदहरू निलम्बित। तत्कालीन प्रधानमन्त्री केपी ओलीले ल्याएको नागरिकता अध्यादेश प्रतिनिधि सभाबाट पारित। नागरिकता अध्यादेश विरुद्ध रापरवा नेपाल समृद्ध विद्यार्थीहरूले राँके जुलुस सुरु। मिति घोषणा नभए पनि आयोग निर्वाचनको आन्तरिक तयारीमा जुटेको निर्णय। निर्वाचन आयोगले गर्यो यस्तो खुलासा। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूले हाम्रो लुम्बिनी न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। सत्तारूढ दलहरूभित्र चुनावको मितिबारे मतभेद भएको छ भने प्रधानमन्त्री शेरबहादुर देउवा मङ्सिरमै चुनाव गर्ने पक्षमा रहेका छन् भने तर गठबन्धनका प्रचण्ड र माधव कुमार नेपाल केही महिना पछाडि धकेल्ने पक्षमा देखेका छन्। चुनाव घोषणा गर्न देउवाले राष्ट्रपति विद्यादेवी भण्डारी भेटेर सल्लाह गरिसकेका छन् भने काङ्ग्रेसभित्र पनि चुनाव मङ्सिरमै घोषणा गर्न देउवालाई सुझाव दिएका छन्। चुनावमा कसको स्थिति के हुन्छ भन्नेबारे रिपोर्टहरू पनि देउवा समक्ष पुगिसकेको छ। सत्ता गठबन्धनकै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल चुनाव सार्ने पक्षमा देखेका छन्। उनीहरू फागुनको अन्तिमतिर चुनाव गर्ने पक्षमा देखेका छन् भने विगतमा स्थानीय चुनाव पनि प्रतिनिधि सभा र प्रदेश सभा सहित एकैपटक फागुनमा गर्ने पक्षमा माधव नेपालको जोड रहेको थियो। प्रचण्डले भने यस्तै आशयले बोलेका थिए भने तर देउवा अगाडि बढेका थिए भने यसपटक पनि देउवा चुनाव पछि धकेल्नेतर्फ नलागेको बुझिएको छ। अब लागौँ आजको अर्को समाचारतर्फ। 21 साउनमा जापान आउने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समृद्ध नेपालको आधार आर्थिक क्रान्ति प्रवासी नेपालीको सरोकारको विषय कार्यक्रममा मुख्य वक्ता हुने भएका छन् भने नेपाली जनप्रगतिशील मञ्चका महासचिव बाबुराम पौडेलका अनुसार अगस्त 7 तारिक दिन टोकियो खामेइदो कल्चर सेन्टरमा बेलुकी 5:30 कार्यक्रम हुने भएको छ। नेपाल र जापान सरकार बीचको द्वैतीय सम्बन्धलाई प्रगाढ पारी नेपालमा वैदेशिक लगानीको वातावरण सिर्जना गर्न र पर्यटन प्रबन्धनको योगदान गर्नका लागि आवश्यक पहल गर्ने उद्देश्यका साथ प्रचण्डको भ्रमण हुन लागेको नेपाली जनप्रगतिशील मञ्च जापानका अध्यक्ष भवानी पन्तले जानकारी दिएका छन्। 4 सदस्यीय भ्रमण दल सहित जापान आउन लागेका प्रचण्डले जापानको सरकारी निकायका उच्च स्तरीय नेतृत्वसँग राजनीतिक भेटघाट गरी द्विपक्षीय छलफल गर्ने पनि बताएका छन्। अब लागौँ आजको अर्को समाचारतर्फ। बजेट निर्माणको क्रममा अनधिकृत व्यक्ति संलग्न रहेको भन्ने आरोपको सम्बन्धमा गठित संसदीय छानबिन समितिले अनुसन्धानको काम सम्पन्न गरेको छ। अहिलेसम्मको अनुसन्धानमा बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्ति सहभागी भएको प्रमाण फेला नपरेको समितिले स्रोतले जनाएको छ। समितिले निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा बजेट निर्माणमा संलग्न अर्थ मन्त्रालयका अधिकारीसँग छलफल गरेको थियो भने समितिले प्रमाणको रूपमा अर्थ मन्त्रालयको सीसीटीभी फुटेज रहेको थियो भने समितिको अनुसन्धान सकिएको र अहिलेसम्म भएका कामबारे आज बुधबार छलफल हुने समिति सचिव सुरेन्द्र अर्यालले जानकारी दिएका थिए भने छलफलपछि बुधबार नै आज प्रतिवेदन लेखकको काम गर्ने समितिको तयारी रहेको छ। हिजो मंगलबार साँझ बसेको समितिको बैठकले नेपाल प्रहरीको फोरेन्सिक ल्याबमा विज्ञहरूसँग छलफल समेत गरेको थियो।
अर्थ मन्त्रालयको सीसीटीभीबाट डिलिट भएको फुटेजबारे अध्ययन गरेको प्रहरीको फोरेन्सिक ल्याबका प्राविधिकसँग समितिले हिजो मङ्गलबार साँझ छलफल गरेको थियो भने सीसीटीभी फुटेजमा पनि प्रष्ट केही नदेखेको संसदीय समिति स्रोतले जानकारी गराएको छ। अब लागौँ आजको अर्को समाचारतर्फ। पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल, डाक्टर बाबुराम भट्टराई र वामदेव गौतमले समाजवादी केन्द्र बनाएर राष्ट्रिय सहमतिमा नयाँ पुल बनाउने प्रयास जोडतोडले अगाडि बढिरहेको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादीबाट बाहिरिएका डाक्टर बाबुराम भट्टराई र नेकपा एकीकृत समाजवादीको अभियान संयोजक वामदेव गौतम र एकीकृत भएर समाजवादी केन्द्र बनाउने प्रयासमा जुटिरहेका छन्। संसदीय समिति राजनीतिमा रहेका ठूला वामपन्थी दलहरूमध्ये एमाले बाहेकको शक्ति एकीकृत हुँदा राष्ट्रिय राजनीतिमा नयाँ पोल तयार हुने रहेको छ। तर यो पोल आफैमा कतिको शक्तिशाली होला भन्नेमा सबैको यतिखेर शङ्काको विषय बनिरहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले समाजवादी केन्द्र बनाउने विषयमा छलफल भइरहेको निष्कर्षमा पुग्न बाँकी रहेको बताएका छन्। छलफलमा जारी रहेको देशका प्लेटफर्म र सोसाइटीभित्र पार्टी समृद्धहरू एकताबद्ध भएर एउटा मोर्चा बनाएर चुनावतिर जाउँ भन्ने बारेमा सल्लाह भएको झलनाथ खनालले बताएका छन्। वामपन्थी शक्तिहरू मिल्नु अहिलेको आवश्यक भएको, तर सबै वामपन्थीहरू सहकार्यका लागि तयार नभएको पनि उनले बताएका छन्। सबै वामपन्थीहरू एक ठाउँमा आउनु अहिलेको आवश्यक र कतिपय समूह र त्यसका लागि तयार नै नभएको उनले जानकारी गराएका छन्। अब लागौँ आजको अर्को समाचारतर्फ। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 बहुमतले पारित हुँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विपक्षमा मतदान गरेको थियो भने संसदको राज्य व्यवस्था समितिबाट 2077 असारमा पारित भएर प्रतिनिधि सभामा प्रतिवेदन पेश गरे। केपी ओली नेतृत्व तत्कालीन सरकारले त्यसलाई सदनबाट प्रवेश गराएको थियो। बरु संसदीय समितिले 2 वर्ष छलफल गरेर पारित गरेको विधेयक लत्याएर अध्यादेश ल्याएको थियो भने ओलीले 2079 जेठ 9 गते नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 मा जारी गरेको थियो भने जेठ 17 गते सर्वोच्च अदालतले नागरिकता अध्यादेश कार्यान्वयन नगर्न समेत आदेश दिएको थियो। यसै क्रममा शेरबहादुर देउवा नेतृत्व सरकारले पनि संसदीय समितिबाट पारित विधेयक लत्याएर त्यसमा हेरफेर गरी विधेयक ल्याएको छ। सो विधेयक प्रतिनिधि सभाबाट पारित समेत भएको छ भने पारित भएको विधेयक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अघिल्लो वर्ष जारी गरेको अध्यादेशको हुबहु समेत रहेको छ। अध्यादेशमा पनि वैवाहिक अधिकृतको बारेमा केही व्यवस्था राखिएको थिएन भने हाल प्रतिनिधि सभाबाट पारित भएको विधेयकमा पनि केही राखिएको छैन। अब लागौँ आजको अर्को समाचारतर्फ। संसदबाट पास गरिएको नागरिकता विधेयक विरुद्धमा रापरवा नेपाल समृद्ध विद्यार्थी सङ्गठन, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन नेपालले काठमाडौँमा राँकी जुलुस प्रदर्शन गरेको थियो। मुलुकको राष्ट्रिय सम्पूर्णता र अखण्डता र स्वाभिमानमाथि गम्भीर आँच पुर्याउने भन्दै रापरवा नेपाल समृद्ध विद्यार्थी सङ्गठनले विरोध जनाएको छ। हिजो साँझ नागरिकता विधेयकको बुँदाहरू विवादास्पद र अनुचित र राष्ट्रहित विपरीत भएको विषयमा विरोध विद्यार्थी सङ्गठनका नेता कार्यकर्ताहरूले राँके जुलुस प्रदर्शन गरेका थिए। नागरिकता संवेदनशील विषय भएको मुलुकको स्वाभिमान र स्वतन्त्रमा अस्तित्वमाथि गाँसिएको विषय भन्दै विद्यार्थी सङ्गठनले संसदबाट पास गरेको नागरिकता विधेयकले विरोध गरेको सङ्गठनका अध्यक्ष चेतनारायण सिंहले जानकारी गराएका छन्।